साथीहरु अघिल्लो भिडियोमा यो प्लानमा हामीले डग लेग स्टेयरकेस बनाएका थियौं भने आज चाहिँ यो प्लानमा चाहिने ठाउँमा टेक्स्ट राख्न सिक्ने छौं। यदि तपाईलाई बिल्डिङ प्लान AutoCAD मा बनाउन आउँदैन भने तपाई हाम्रो अघिल्लो भिडियोहरु हेर्न सक्नुहुन्छ। तपाई हाम्रो च्यानलको भिडियो हेरेर कम्प्लिट बिल्डिङ प्लान बनाउन सिक्नु हुनेछ। पुरानो भिडियो हेर्नको लागि च्यानललाई भिजिट गर्नु होला र यदि आउने भिडियोको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साइडमा रहेको नोटिफिकेसन बेल आइकनमा पनि प्रेस गर्नु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र हामीले अघिल्लो हप्ता यो प्लानमा चाहिँ स्टेयरकेस बनाएका थियौं र तपाईहरु यो प्लानमा स्टेयरकेस कसरी बनाइएको छ भन्ने बुझ्न चाहनुहुन्छ भने तपाईहरु त्यो भिडियो हेर्नु होला। र आज चाहिँ हामी यो प्लानमा चाहिँ टेक्स्ट राख्न सिक्ने छौं। कसरी हामी टेक्स्ट र यो डोर र विन्डोजमा ट्याग राख्ने भन्ने कुरा हामी यो भिडियोबाट सिक्ने छौं। र साथीहरु टेक्स्ट राख्न सिकाउनु भन्दा अगाडि म यहाँ केही कुरा सिकाउन चाहन्छु एक्स्ट्रा। जस्तै कि साथीहरु तपाईहरु यो स्टेयरकेस देख्दै हुनुहुन्छ, यसमा चाहिँ रेलिङहरु मैले राखेको छैन र तपाईहरु यो स्टेयरकेस अझै राम्रो बनाएर देखाउन चाहनुहुन्छ भने तपाईहरुले यसमा चाहिँ रेलिङ राख्नु पर्ने हुन्छ र रेलिङ राख्नको लागि के गर्ने भन्ने कुरा म सिकाउँछु। र रेलिङ राख्नको लागि सबभन्दा पहिला हामी स्टेयरकेसको लेयरमा जान्छौं र स्टेयरकेसको मैले लेयर यहाँ हेर्न सक्नुहुन्छ सिलेक्ट गरिसके। अब चाहिँ म पोलिलाइन सिलेक्ट गर्छु र यो जतापट्टि रेलिङ राख्नुपर्ने त्यतापट्टि म पोलिलाइनको हेल्पले यसरी लाइन बनाउँदै जान्छु र म यहाँसम्म लाइन बनाउँछु र एसी थिच्छु र यो जुन पोलिलाइन बनेको छ यसलाई म सिलेक्ट गर्छु, ओ इन्टर हान्छु र 2 इन्च चाहिँ म अफसेट गर्छु, 2 इन्टर गर्छु। यो कर्सरलाई तलपट्टि मुभ गराउँछु र क्लिक गर्दिन्छु। हेर्न सक्नुहुन्छ यो स्टेयरकेसमा हाम्रो यो रेलिङ चाहिँ बनिसकेको छ। अब हामीले चाहिँ यो जुन स्टेपको लागि जुन लाइन आएको छ यसलाई ट्रिम गर्ने छौं। त्यसको लागि म टीआर इन्टर थिच्छु र यो लाइन यसरी कट गर्दै जान्छु। र साथीहरु हेर्न सक्नुहुन्छ मैले ट्रिम गरेर यो रेलिङ पनि बनाइसकेको छु। तपाईहरु पनि यसरी यो स्टेयरकेसमा रेलिङ बनाएर एकदमै एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ आफ्नो ड्राइङलाई। र अब चाहिँ साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ हैन चाहिँ एउटा यो वाल हुनुपर्ने, त्यो वाल चाहिँ छैन र यसको डिस्टेन्स एकदमै कम रहेको छ। साथीहरु हेर्न सक्नुहुन्छ 1 फिट 9 इन्च मात्रै रहेको छ र तपाईहरु यहाँ हैन यो स्टेयरकेसलाई सपोर्टिभ हुने गरी वाल चाहिँ राख्न पनि सक्नुहुन्छ र नराखे पनि यसले त्यति फरक पार्दैन। तर हामी चाहिँ यहाँ चाहिँ राख्दिन्छु वाल र त्यसको लागि साथीहरु हामी वाल लेयरमा जान्छौं र लाइन कमान्डको हेल्पले यसरी चाहिँ वाल बनाउँछौं एउटा। यसरी चाहिँ हामी वाल बनाउँछौं र हेर्न सक्नुहुन्छ मैले वाल बनाइसकेको छु। म यो लाइनलाई चाहिँ मुभ गरेर माथिपट्टि राख्दिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो वाल पनि बनिसकेको छ जसबाट यो स्टेयरकेसलाई चाहिँ सपोर्ट मिल्नेछ। र हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कम्प्लिट स्टेयरकेस पनि कम्प्लिट भइसकेको छ। कम्प्लिट चाहिँ हाम्रो अघिल्लो भिडियोमा नै भइसकेको थियो तर मैले चाहिँ एडिसनल कुरा चाहिँ यहाँ बताउन खोजेको छु। र साथीहरु अब चाहिँ हामी यो टेक्स्ट हाल्ने छौं र यो टेक्स्ट हाल्नु भन्दा अगाडि पनि हामी एउटा अर्को कुरा पनि छुटेको छ यहाँ साथीहरु। यहाँ किचनमा एउटा हाम्रो यो स्ल्याब रहेको छ। तपाईहरु जुन म एकछिनपछि तपाईहरुलाई त्यो प्लान देखाउने छु, जुन हाम्रो फुल प्लान थियो त्यो प्लानमा चाहिँ म देखाउने छु कहाँ यहाँ स्ल्याब छ भनेर। तर त्यो भन्दा अगाडि चाहिँ म यहाँ स्ल्याब हाल्दिन्छु। स्ल्याब हाल्नको लागि सबभन्दा पहिला चाहिँ म यो स्ल्याब लेयरमा सिलेक्ट गर्छु र लाइन लिन्छु र साथीहरु म यो वालमा चाहिँ यसरी यो लाइन बनाइदिन्छु एउटा र ओ इन्टर थिच्छु र 1 फिट 6 इन्चको चाहिँ अफसेट गर्छु र तपाईहरु 2 फिटको पनि अफसेट गर्न सक्नुहुन्छ। म चाहिँ 1 फिट 6 इन्चको मात्रै स्ल्याब बनाउँछु र साथीहरु यो स्ल्याबमा चाहिँ ग्यास र किचनको अरु सामानहरु राख्न चाहिन्छ जुन चाहिँ तपाईहरुले देखिराख्नु भएको होला घरहरुमा। र अहिले चाहिँ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो लाइन यतिसम्म मात्रै आछ। म यसलाई स्ट्रेच गरेर यहाँसम्म तन्काइदिन्छु र यो लाइनलाई चाहिँ म डिलिट गरिदिन्छु र साथीहरु म चाहिँ फेरि लाइन कमान्ड लिन्छु र लाइन लिइसके साथीहरु यो एजदेखि तलपट्टि 6 फिट आउँछु र इन्टर गर्छु र इन्टर गरिसके साथीहरु म फेरि 1 फिट 6 इन्च जति आउँछु र इन्टर गर्छु र एसी थिच्छु र यो जुन लाइन छ यसलाई ओ इन्टर गरेर 1 फिट 6 इन्च नै अफसेट गरेर राख्दिन्छु र यो जुन लाइन छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु र यो जुन माथिको लाइन छ यसलाई चाहिँ म टीआर इन्टर गरेर यसलाई चाहिँ ट्रिम गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यसरी चाहिँ स्ल्याब पनि बनिसकेको छ। अब चाहिँ साथीहरु हामी यसमा टेक्स्ट हाल्न सिक्ने छौं
र टेक्स्ट चाहिँ किन हाल्ने र कहाँ कहाँ हालिन्छ भन्ने कुरा हेर्नको लागि साथीहरू म तपाईँहरूलाई एकचोटि फुल प्लान देखाउँछु। र साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फुल प्लान रहेको छ। तपाईँहरू यहाँ मजाले देख्न सक्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बेडरुम किचन लेखिएको छ। यो सबै टेक्स्टको मद्दतले लेखिएको हो। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ विन्डोको ठाउँमा डब्लु ट्याग लगाइएको छ भने डोरको ठाउँमा डी लगाइएको छ। त्यसै गरी अन्य विन्डो र डोरमा पनि यस्तै ट्यागहरू लागेका छन् यहाँ। र हामीले पनि यस्तै ट्याग र यस्तो टेक्स्टहरू लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ हेर्न सक्नुहुन्छ बेडरुमको साइज सहित यहाँ दिइएको छ डाइमेन्सन। र साथीहरू यसरी हामीले टेक्स्ट लगाउँदा चाहिँ प्लानमा चाहिँ एक्चुअलमा कुन चाहिँ बेडरुम हो कुन चाहिँ किचन हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुन्छ। र जुन यो ट्यागहरू दिन्छ विन्डो र डोरको, र यो ट्यागले चाहिँ साथीहरू पछि फर्दर चाहिँ हामीले विन्डो र डोरको जुन डाइमेन्सन दिन्छौँ हामी यहाँ हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि टेबलमा छ। यस्तो टेबल चाहिँ हामीले बनाउन सक्छौँ यो ट्यागको मद्दतले। र जुन कुरा चाहिँ हामी यो प्लानमा देखाउन सक्दैनौँ त्यो कुरा चाहिँ हामी यस्तो टेबलको मार्फत चाहिँ हामी चाहिँ डाइमेन्सन चाहिँ दिन सक्छौँ। र त्यही हुनाले चाहिँ हामीले यस्तो ट्याग चाहिँ प्लानमा राख्ने गर्छौँ। र अब चाहिँ साथीहरू हामी चाहिँ यसै गरी नै चाहिँ प्लानमा चाहिँ टेक्स्टहरू राख्नेछौँ र ट्यागहरू राख्नेछौँ। त्यो कसरी राख्ने भन्ने कुरा हेरौँ अब। र साथीहरू हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ प्लानमा आइसकेको छु। र अब चाहिँ साथीहरू हामी टेक्स्ट राख्नेछौँ सबभन्दा पहिला, त्यसपछि म चाहिँ ट्याग राख्न सिकाउने छु। र टेक्स्ट राख्नको लागि साथीहरू सबभन्दा पहिला हामी टेक्स्ट लेयरलाई सिलेक्ट गरौँ। र हेर्न सक्नुहुन्छ मैले टेक्स्ट लेयरलाई सिलेक्ट गरिसकेँ। अब साथीहरू म टी इन्टर थिच्छु र यो टेक्स्टको कमान्ड रहेको छ टी इन्टर, अथवा साथीहरू यहाँ एनोटेसनभित्र यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट रहेको छ, यो मल्टिलाइन टेक्स्ट रहेको छ। यो टेक्स्टमा हामी क्लिक गरेर पनि यहाँ टेक्स्ट कमान्ड चाहिँ एक्टिभेट गर्न सक्छौँ। म चाहिँ अहिले टी इन्टर गर्छु र कहाँदेखि कहाँसम्म टेक्स्ट लेख्न चाहने हो एउटा स्पेसिफाई रिजन चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि म फर्स्ट कर्नर लिन्छु र अपोजिट कर्नर लिन्छु। र यसरी हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ टेक्स्टको यो एउटा बक्स चाहिँ आइसकेको छ। अब साथीहरू हामीले चाहिँ यहाँ केही सेटिङहरू गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईँहरू AutoCAD 2007 चलाउँदै हुनुहुन्छ भने जुन टेक्स्ट बक्स हुन्छ यही टेक्स्टको यो जुन हामी लेखिरहेको छ यसको ठ्याक्कै माथि आउने गर्छ। र त्यसमा पनि यस्तै रहेको छ। तपाईँहरूले अलिकति विचार पुर्याउनु भयो भनेपछि तपाईँहरू त्यसमा पनि मजाले चाहिँ यो सेटिङहरू मिलाउन सक्नुहुन्छ। सबभन्दा पहिला साथीहरू हामीले चाहिँ टेक्स्ट हाइट दिनुपर्ने हुन्छ। टेक्स्ट हाइट चाहिँ अहिले हामी 9 इन्च राख्छौँ। जस्तै कि साथीहरू अहिले टेक्स्ट हाइट चाहिँ 1 फिट रहेको छ। 1 फिट जुन लेखिएको छ त्यसलाई इरेज गरेर सिम्पली 9 लेख्छु र इन्टर गरिदिन्छु। र 9 इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट हाइट यहाँ 9 इन्च आइसकेको छ। अब साथीहरू हामी चाहिँ यहाँ अरू कुरा लेख्दैनौँ। जस्तै साथीहरू हामी सिम्पली लेखिदिन्छौँ बेडरुम र साथीहरू मैले यहाँ बेडरुम लेखिसकेको छु। म चाहिँ यहाँ क्लोज एडिटर गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बेडरुम चाहिँ लेखिएको आइसकेको छ। तर साथीहरू हामीले चाहिँ यसमा चाहिँ डाइमेन्सन लेख्न छुटाएका छौँ। र डाइमेन्सन लेख्नको लागि सबभन्दा पहिला चाहिँ हामीले यो रुमको डाइमेन्सन कति छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र त्यसको लागि साथीहरू म चाहिँ यो कुनादेखि यो कुना मेजर गर्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ 12 फिट रहेको छ। फेरि म लिनियर डाइमेन्सन टुल युज गर्छु र भर्टिकल हाइट चाहिँ मेजर गर्छु। र हेर्न सक्नुहुन्छ यो रुम चाहिँ 12 बाई 12 रहेको छ। र त्यसै गरी साथीहरू हामीलाई चाहिँ यो किचनको पनि रुमको साइज चाहिन्छ। र जुन यो भर्टिकल साइज छ त्यो चाहिँ किचनको 12 नै रहेको छ। जस्तै हेर्न सक्नुहुन्छ यो वालहरू चाहिँ एकदम बराबर रहेको छन् यसका। अब चाहिँ म यसमा होरिजेन्टल लाइन मात्रै मेजर गर्छु। यो चाहिँ हाम्रो 10 फिट रहेको छ हेर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू म चाहिँ यो बाथरुमको पनि साइज मेजर गर्छु र हेर्न सक्नुहुन्छ यसको चाहिँ होरिजेन्टल साइज चाहिँ 8 फिट रहेको छ भने भर्टिकल म मेजर गर्छु। भर्टिकल चाहिँ यसको 5 फिट रहेको छ। र त्यस्तै गरी साथीहरू म चाहिँ यो लिभिङ रुमको पनि मेजर गर्छु। लिभिङ रुम साथीहरू हाम्रो यहाँदेखि रहेको छ यहाँसम्म जुन चाहिँ 10 फिट रहेको छ होरिजेन्टल्ली र भर्टिकल्ली कति रहेको छ भन्ने कुरा हेरौँ। र भर्टिकल्ली 12 फिट 9 इन्च रहेको छ। र हामीलाई चाहिने डाइमेन्सन चाहिँ अहिले यति नै रहेको छ। अब चाहिँ साथीहरू म यो जुन बेडरुम लेखेको छ यसलाई चाहिँ म अहिले चाहिँ कपी गरिदिन्छु। सबभन्दा पहिला म CO इन्टर गर्छु र यो जुन बेडरुम लेखिएको छ यसलाई चाहिँ यहाँ पनि कपी गर्छु, यहाँ पनि कपी गर्छु र यहाँ पनि कपी गरिदिन्छु। र मैले सबै ठाउँ कपी गरिसकेको छु। अब साथीहरू हामीले यो जुन बेडरुम छ यसमा चाहिँ डाइमेन्सन लेख्न चाहिँ छुटाएका थियौँ र यसमा म डबल क्लिक गर्छु र जुन यो बेडरुम छ यसमा चाहिँ इन्टर गर्छु तलपट्टि
र यसको साइज लेखिदिन्छु म 12 फिट बाई 12 फिट। र हेर्न सक्नुहुन्छ साथीहरू मैले 12 फिट बाई 12 फिट लेखिसकेको छु। र यो 12 फिट बाई 12 फिट त लेखिएको साथीहरू, तर यो जुन 12 फिट बाई 12 फिट छ त्यो एकदमै सेन्टरमा आउनुपर्ने थियो। सेन्टरमा आउँदा चाहिँ हामीलाई अलिकति राम्रो देखिन्थ्यो। र त्यसको लागि साथीहरू म सबभन्दा पहिला यसमा डबल क्लिक गर्छु, फेरि यो पुरै टेक्स्टलाई सिलेक्ट गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यो प्याराग्राफ लेखिएको छ। यो प्याराग्राफमा चाहिँ सेन्टर भन्ने अप्सन देखाइरहेको छ होइन, म यो सेन्टर भन्ने अप्सनमा क्लिक गरिदिन्छु। र हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू यहाँ बेडरुम भनेर लेखिएको छ, 12 बाई 12 को रुम। एकदमै राम्रोसँग हामीले चाहे अनुसार चाहिँ यो टेक्स्ट चाहिँ आइसकेको छ। अब चाहिँ साथीहरू हामी चाहिँ यो किचन रुमलाई चाहिँ एडिट गरौँ। यो बेडरुममा डबल क्लिक गर्छु म र बेडको सट्टा साथीहरू म यहाँ चाहिँ किचन लेख्छु। र साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ किचन रुम भनेर लेखिसकेको छु। र म फेरि इन्टर गर्छु र यसको डाइमेन्सन दिन्छु 10 फिट बाई 12 फिट। र म पनि यो टेक्स्टलाई अब पुरै सिलेक्ट गर्छु र यो सेन्टरमा ल्याउँछु। र हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यो किचन रुम लेखिएको कुरा चाहिँ एकदमै सेन्टरमा पर्फेक्टली टेक्स्ट भइसकेको छ। र अब चाहिँ साथीहरू जुन यो बेडरुम भनेको छ, यो बेडरुमलाई चाहिँ एडिट गरेर चाहिँ हामीले लिभिङ रुम बनाउनु पर्नेछ। त्यसको लागि साथीहरू म यसमा फेरि डबल क्लिक गर्छु र बेडरुमलाई चाहिँ इरेज गरेर लिभिङ रुम लेख्छु र फेरि म इन्टर गर्छु र यसको होरिजन्टल डाइमेन्सन 10 फिट दिन्छु र इन्टु 12 फिट 9 इन्च दिन्छु। र म फेरि यो पुरै टेक्स्टलाई सिलेक्ट गर्छु र यहाँ प्याराग्राफमा गएर सेन्टरमा चुज गर्छु र बाहिरपट्टि क्लिक गरिदिन्छु। र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो लिभिङ रुम भनेर लेखेर पनि आइसकेको छ। र अब चाहिँ साथीहरू अन्तिममा हामीले चाहिँ यहाँ मिलाउनु पर्नेछ जुन यो टोयलेट बाथ छ। र यसको लागि साथीहरू जुन यो बेडरुम लेखेको छ यसमा चाहिँ म डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि साथीहरू म यो पुरै टेक्स्टलाई सिलेक्ट गरेर डिलिट गरिदिन्छु र म फेरि लेख्छु टोयलेट स्ल्यास बाथ लेख्छु र टोयलेट स्ल्यास बाथ लेखिसके म इन्टर गर्छु। म यसको डाइमेन्सन दिन्छु 8 फिट इन्टु 5 फिट र मैले हेर्न सक्नुहुन्छ 8 फिट बाई 5 फिट दिइसकेको छु। म यसलाई पुरै सिलेक्ट गर्छु, म फेरि यो सेन्टरमा राखिदिन्छु र म बाहिरपट्टि क्लिक गरिदिन्छु। र साथीहरू टोयलेट बाथ भन्ने लेखिएको कुरा चाहिँ म यहाँ राखिदिन्छु। र साथीहरू मैले अघि जुन डाइमेन्सनलाई मेजर गरेको थियो त्यो डाइमेन्सनलाई म सिलेक्ट गर्छु र डिलिट गरिदिन्छु। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुन टोयलेट बाथ लेखिएको छ त्यो चाहिँ अलिकति राम्रोसँग लेखिएन र साथीहरू यो अलिकति एडजस्ट राम्रोसँग भएन। त्यसको लागि साथीहरू म यसमा डबल क्लिक गर्छु र यो बाथलाई इन्टर गरेर तलपट्टि ल्याउँछु र म फेरि बाहिरपट्टि क्लिक गरिदिन्छु र म यसलाई सिलेक्ट गरेर अलिकति तलपट्टि राखिदिन्छु। र अब चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ टोयलेट बाथ चाहिँ हेर्न सक्नुहुन्छ 8 फिट बाई 5 फिट चाहिँ आइसकेको छ। अब चाहिँ साथीहरू मैले जुन जुन डाइमेन्सनलाई मेजर गरेको थिएँ त्यो डाइमेन्सनलाई सिलेक्ट गरेर डिलिट गरिदिन्छु। यसलाई चाहिँ म सिलेक्ट सिमिलर मेथडबाट पनि डिलिट गर्न सक्छु, तर साथीहरू त्यो मेथडले चाहिँ हाम्रो जुन टेक्स्ट छ त्यो लेखिएको पनि सिलेक्ट हुन्छ र त्यो सँगै सबै डिलिट हुन्छ। त्यसैले मैले चाहिँ पिक पोइन्ट मेथडको हेल्प लिएँ अहिले चाहिँ यो सिलेक्ट गर्दाखेरि। अब चाहिँ म यसलाई डिलिट द बटन थिचेर डिलिट गरिदिन्छु। र साथीहरू हेर्न सक्नुहुन्छ हामीले यो सबै ठाउँ चाहिँ टेक्स्ट चाहिँ हालिसकेका छौँ। यहाँनिर जुन स्टेयर केस छ साथीहरू यहाँनिर चाहिँ हामीले यहाँ अफ लेख्नु पर्ने हुन्छ। त्यो अफ लेख्नको लागि पनि म सेम टी इन्टर थिच्छु र यहाँ रिजन चाहिँ स्पेसिफाई गर्छु र रिजन स्पेसिफाई गरिसकेपछि साथीहरू म चाहिँ यसको टेक्स्टको साइज चाहिँ 9 इन्च चुज गर्छु र यहाँ सेन्टरमा पारिदिन्छु र युपी लेख्छु र म क्लोज एडिटर गरिदिन्छु र यो युपीलाई चाहिँ म अलिकति तलपट्टि ल्याएर राखिदिन्छु। र हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ युपी लेखिएको छ, यो चाहिँ अफ जाने बाटो हो जुन चाहिँ अहिले चाहिँ यो टेक्स्टले चाहिँ बताइरहेको छ। र अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ ट्याग राख्नेछौँ। यो जुन डोर छन्, यो जुन विन्डोहरू छन् त्यसमा चाहिँ हामी ट्याग राख्नेछौँ। र ट्याग राख्नको लागि साथीहरू सिम्पली साथीहरू म चाहिँ फेरि टेक्स्टकै हेल्प लिन्छु, टी इन्टर गर्छु साथीहरू र टी इन्टर गरिसकेपछि साथीहरू म एउटा रिजन स्पेसिफाई गर्छु। जस्तै साथीहरू म यो विन्डोमा ट्याग राख्न चाहन्छु भने यहाँ यसरी रिजन स्पेसिफाई गर्छु र अहिले चाहिँ साथीहरू म यसको साइज चाहिँ 9 इन्च राख्दैन, यसको साइज चाहिँ म 6 इन्च राख्छु र त्यसको लागि साथीहरू म यो 1 फिट जुन छ टेक्स्टको हाइट त्यो चाहिँ 6 इन्च बनाउँछु र इन्टर गर्छु र 6 इन्च मैले बनाइसकेको छु। अब चाहिँ साथीहरू म यहाँ चाहिँ डब्लु लेख्छु र
क्लोज इटर गरिदिन्छु र हेर्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ यहाँ डब्लु भन्ने ट्याग चाहिँ बनाइसकेको छु र यो ट्याग चाहिँ यत्तिकै राख्दाखेरि अलिकति राम्रो देखिँदैन। त्यसैले साथीहरू म चाहिँ यहाँ सर्कल लिन्छु र एउटा यहाँ सर्कलले यसरी चाहिँ यो बनाइदिन्छु। जस्तै कि म चाहिँ यहाँ 7 इन्ची रेडियस भएको यो सर्कल बनाउँछु र क्लिक गरिदिन्छु। यो सर्कलभित्र चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो ट्याग चाहिँ बस्नेछ र अब चाहिँ साथीहरू म यो पुरै यो जुन टेक्स्ट र सर्कल छ यसलाई सिलेक्ट गर्छु र याम इन्टर गर्छु। यहाँ चाहिँ मुभ गरेर राखिदिन्छु यो विन्डो जुन छ त्यसको नजिकै र म फेरि यो टेक्स्ट र सर्कललाई सिलेक्ट गर्छु र सी यो इन्टर गर्छु र म यसरी चाहिँ जहाँ डोर र विन्डो छ त्यहाँ चाहिँ यसरी चाहिँ कपी गरेर चाहिँ राखिदिन्छु। र साथीहरू हेर्न सक्नुहुन्छ मैले सबै ठाउँमा यसरी चाहिँ ट्यागहरू राखिसकेको छु तर एउटा ठाउँमा चाहिँ छुटेको छ यो विन्डो हैन र त्यसको लागि पनि म सिधै यसलाई सिलेक्ट गर्छु र सी यो इन्टर थिच्छु र स्पेसिफाई गरेर चाहिँ यहाँ चाहिँ राखिदिन्छु। र अब चाहिँ साथीहरू यो जुन ट्यागहरू छन् त्यसलाई चाहिँ म एडिट गर्नेछु एकैचोटि। जुन साथीहरू यो विन्डो छ त्यो विन्डोमा चाहिँ हाम्रो डब्लु नै ट्याग रहेको छ। तपाईँहरू जुन मेन प्लान थियो त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ फेरि ब्याक गरेर र यसमा पनि डब्लु नै थियो र यो ठाउँ लिन साथीहरू यहाँ चाहिँ W1 थियो र W1 बनाउनको लागि साथीहरू म यसमा डबल क्लिक गर्छु र W1 लेख्छु र बाहिरपट्टि क्लिक गरिदिन्छु र अलिकति यता ल्याएर राख्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो W1 भनेर एउटा ट्याग चाहिँ बनिसकेको छ यहाँ हैन र यो जुन विन्डो थियो यसको पनि ट्याग W नै थियो साथीहरू र त्यसैले म यसलाई चाहिँ के एडिट गर्दैन र यो जुन विन्डो थियो यसको पनि W नै थियो यसलाई पनि म के एडिट गर्दैन र यो जुन विन्डो थियो त्यसको ट्याग चाहिँ W2 थियो साथीहरू र त्यसैले म यहाँ चाहिँ W2 दिन्छु र बाहिरपट्टि आएर क्लिक गर्छु र यो क्लिक गरिसके साथीहरू यो चाहिँ अहिले हाम्रो टेक्स्ट चाहिँ हटाएको छैन त्यसैले म यसलाई सिलेक्ट गर्छु र अलिकति भित्र राखिदिन्छु र अब चाहिँ हेर्न सक्नुहुन्छ यो ट्याग चाहिँ अटाएको छ राम्रोसँग र यहाँ चाहिँ साथीहरू हाम्रो यो मेन डोरको लागि एमडी भन्ने ट्याग छ त्यसैले साथीहरू म यसमा चाहिँ डबल क्लिक गर्छु र यो डब्लुलाई इरेज गर्छु र एमडी लेख्छु र बाहिरपट्टि क्लिक गरिदिन्छु र फेरि यसलाई सिलेक्ट गर्छु यसमा क्लिक गरेर अलिकति यता चाहिँ मुभ गरिदिन्छु र अब चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रोसँग नै बसेको छ र यो अलिकति मिलेन भने फेरि हामी यो सर्कललाई सिलेक्ट गरेर याम इन्टर गरेर मुभ पनि गर्न सक्छौँ अलिकति यतातिर र अब चाहिँ साथीहरू यो चाहिँ मिलेको छ र यहाँ चाहिँ हाम्रो एमडी ट्याग नै थियो। अब साथीहरू हामी यसलाई एडिट गर्नेछु र यो चाहिँ साथीहरू हाम्रो W2 भन्ने ट्याग थियो यहाँ चाहिँ र म यसमा डबल क्लिक गर्छु र W2 लेखिदिन्छु र बाहिरपट्टि क्लिक गर्छु र फेरि म यसलाई अलिकति यता ल्याएर राखिदिन्छु र यो W2 भन्ने पनि यो सर्कलभित्र हटाएको छ र अब चाहिँ साथीहरू म चाहिँ यसको यहाँ एडिट गर्छु र यहाँ चाहिँ हाम्रो भेन्टिलेसनको लागि ट्याग चाहिँ भी थियो र यसमा म डबल क्लिक गर्छु र डब्लुलाई इरेज गरेर भी लेख्छु र बाहिरपट्टि क्लिक गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो भेन्टिलेसनको लागि पनि ट्याग आइसकेको छ। अब चाहिँ साथीहरू हामीले जुन भित्रपट्टिका डोरहरू छन् यसमा चाहिँ डिडी र यसमा चाहिँ D1 लेख्नुपर्ने छ र सबभन्दा पहिला डिडी लेखौँ। त्यसको लागि साथीहरू यो डब्लु छ यसमा चाहिँ डबल क्लिक गर्छु र डब्लुलाई इरेज गरेर म डी लेखिदिन्छु र बाहिरपट्टि आएर क्लिक गरिदिन्छु। फेरि साथीहरू म डब्लुमा डबल क्लिक गर्छु र यो डब्लुलाई इरेज गरेर डी लेख्छु र बाहिरपट्टि आएर क्लिक गरिदिन्छु। यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो डोरको डिडी भनेर ट्याग आइसकेको छ। अब साथीहरू यो जुन डोर थियो यो डोरको ट्याग चाहिँ D1 थियो त्यसैले साथीहरू म यसमा डबल क्लिक गर्छु र फेरि यो डब्लुलाई इरेज गर्छु र D1 लेख्छु र बाहिरपट्टि क्लिक गर्छु र यो ट्यागलाई अलिकति यतापट्टि मुभ गराउँछु र साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मुभ भइसकेको छ र एकदमै राम्रोसँग बसी पनि सकेको छ र साथीहरू हेर्न सक्नुहुन्छ हामीले यो प्लानमा चाहिने ठाउँमा टेक्स्ट चाहिँ एड गरिसकेका छौँ। आउने भिडियोमा तपाईँलाई यो प्लानमा प्रोपर तरिकाले डाइमेन्सनिङ गर्न सिकाउने छु। त्यतिन्जेल तपाईँ आफ्नो प्लानमा टेक्स्ट एड गर्नुहोस् र यो प्लानलाई अझै धेरै प्र्याक्टिस गर्दै जानुहोस् र आउने भिडियो मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आउने भिडियोको नोटिफिकेसन र मोर अपडेटको लागि तपाईँ हाम्रो फेसबुक पेजलाई नि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको भिडियोको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।